हेलो साथीहरू, तपाईहरूलाई कस्तो छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। साथीहरू, कल्पना गर्नुहोस् कि कुनै व्यक्ति तपाईँको छेउमा आएर तपाईँलाई दिक्क लाग्ने काम गरिरहेको छ वा तपाईँलाई जबरजस्ती हँसाउने क्रियाकलाप गरिरहेको छ भने तपाईँ के गर्नुहुन्छ? अभियसली हामी रिसाउने गर्छौँ। मानौ यसबाट तपाईँ धेरै रिसाउनु भयो वा हाँस्नु भयो र अन्त्यमा गएर त्यो व्यक्तिले क्यामेरा देखाएर तपाईँलाई प्र्याङ्क गरेको हो भनेर भन्यो भने तपाईँ मात्र होइन, हामी सबै चिल्ला हुने गर्छौँ। कतिपय अवस्थामा त प्र्याङ्किस्टरले रामधुलाई पनि पेट्ने गर्छन्। केही समय पहिले हामी विदेशी प्र्याङ्क हेर्ने गर्थ्यौँ, तर इन्टरनेट र युट्युबको विकाससँगै नेपालमा पनि आजभोलि प्र्याङ्किस्टरको कमी भने छैन र तीव्र गतिले नेपालमा पनि यस्ता च्यानलहरू बढिरहेका छन्। साथीहरू, तपाईँहरूलाई टप नेपाली फ्याक्समा स्वागत छ। आज हामी कुरा गर्न गइरहेका छौँ हाम्रो टप 10 प्लेलिस्टमा पर्न सफल प्र्याङ्किस्टर र उहाँहरूको च्यानलको बारेमा। साथीहरू, तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने रोचक जानकारीको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। सुरुवात गरौँ नम्बर 10। हाम्रो लिस्टको 10 नम्बरमा रहेका छन् च्यानल टेन्सन ब्रो। नेपाली कमेडी प्र्याङ्कको लागि चिनिने यो च्यानल हो टेन्सन ब्रो। साथीहरू, च्यानलको नाम सुन्ने बित्तिकै तपाईँलाई लाग्यो होला टेन्सन नामले त मानिसलाई तनाव बनाउँछ, तर वास्तवमा त्यस्तो भने होइन। हाम्रो टेन्सन भाइ अर्थात् भरतको प्र्याङ्कले मानिसलाई टेन्सनबाट टेन्सन फ्री भने गराइदिन्छ। तपाईँ एक्लै हुनुहुन्छ भने त ठिकै छ, तर भिडियो हेर्नको लागि इयरफोन भने अनिवार्य लगाउनु होला, जहाँ टेन्सन ब्रोको ओपन कमेडीले अरू मानिसलाई असर नपरोस्। साथीहरू, च्यानलको सुरुवात भएको थियो 2020 र छोटो समयमै दर्शकको राम्रो माया पनि पाएको छ र हालसम्म यो च्यानलले 3 मिलियन भ्युजको आँकडा पनि पार गरिसकेको छ र अझै प्रगतिको लागि शुभकामना। लिस्टको 9 नम्बरमा रहेको छ एबिएस इन्टरटेनमेन्ट। छोटो समयमा नै नेपाली दर्शकको राम्रो माया पाएको च्यानल हो एबिएस इन्टरटेनमेन्ट। साथीहरू, तपाईँले आजसम्म नेपाली पुरुषहरूले मात्र प्र्याङ्क गरेको देख्नुभएको छ होला। यदि तपाईँले नेपाली केटीले प्र्याङ्क गरेको देख्नुभएको छैन भने यो च्यानल तपाईँको लागि बनेको हो। यो च्यानलको होस्टको हाई क्लासको कोइलीको बोली तपाईँको कानलाई मन्त्रमुग्धित बनाउँछ र उहाँको बडी मुभमेन्टले सायद तपाईँलाई मधोस पनि बनाउन सक्छ। साथीहरू, यो च्यानलको प्र्याङ्क स्टार रहेकी छिन् बिबिसा राई र यो च्यानलको युट्युब करियर सन् 2021 सुरुवात भएको थियो। छोटो समयमा दर्शकको राम्रो माया पाएको यस च्यानलमा हालसम्म 2 मिलियन माथिको भ्युज पनि रहेको छ। लिस्टको नम्बर 8 रहेका छन् अस्युम नेपालीज। साथीहरू, यदि तपाईँ बुटल बजार कामको सिलसिलामा जाँदै हुनुहुन्छ र बाटोमा कसैले प्र्याङ्क गरेको जस्तो लाग्यो भने यो सम्झनुहोस् कि त्यहाँ अस्युम नेपालीजका होस्टहरू छन्। साथीलाई किन कुटिस डन्डा हान्दिम टाइटल रहेको प्र्याङ्क भिडियोबाट सुरुवात गरिएको यस च्यानलका होस्ट हुन् समीर भट्टराई र सुरज छेत्री। केही समय यता यस च्यानलमा प्र्याङ्क भिडियो नआए पनि पुरानो भिडियोलाई दर्शकले राम्रै माया गरिरहेका छन्। यस च्यानलमा हालसम्म 1 लाख सब्सक्राइबर रहेको छ। अस्युम नेपालीजको प्र्याङ्क भिडियो हेर्नको लागि आज पनि दर्शक वेट गरिरहेका छन्। हाम्रो लिस्टको नम्बर 7 पर्न सफल छन् समीर भट्टराई। कहिले कलाकार, कहिले चर्चित युट्युबर र कहिले नेता र प्रधानमन्त्रीलाई समेत फोन प्र्याङ्क गर्ने हाल नेपालकै चर्चित युट्युबर हुन् समीर भट्टराई। उमेरले सानै तर कामले परिपक्व भएका समीरको कतिपय प्र्याङ्क दर्शकसँगै हुने गर्छ। यसको अर्थ यो हो कि उनले गरेका प्रधानमन्त्री र नेतालाई गरेको कल स्क्रिप्टेड र क्यारिकेचरबाट भए पनि दर्शकलाई यस्तो लाग्छ कि यो त रियल नै होला र हामी झुक्किने पनि गर्छौँ। यो गर्ने सामर्थ्य समीरमा देखिन्छ र ज्यादातर उनको भिडियोमा प्र्याङ्क रियल नै हुने गर्छ। यस च्यानलमा हालसम्म 64,000 सब्सक्राइबर पुगिसकेको छ भने अहिलेसम्म उनको च्यानलमा 115 भिडियो अपलोड पनि भइसकेको छ। सन् 2020 युट्युब करियर सुरुवात गरेका समीरले नेपाली युट्युब जगतमा सानै उमेरमा उचाइ बनाउन सफल भएका पनि छन् र आगामी दिनमा अझै राम्रा भिडियोको शुभेच्छा गर्छौँ। लिस्टको 6 रहेका छन् सेकु धमाका। के जमाना आयो दिउँसे केटीद्वारा केटा बलात्कृत भन्ने भिडियोबाट सुरुवात भएको च्यानल हो सेकु धमाका। कहिले केटीको रूपमा होस्, कहिले तेस्रो लिङ्गीको रूपमा होस्, उनी भिडियोमा धमाका गरिरहन्छन्। विशेष गरी युवा पुस्तालाई लक्षित गरी प्र्याङ्क बनाउने यस च्यानलका होस्ट हुन् चन्द्रशेखर साई। सुरुको भिडियोमा दर्शकको नराम्रो प्रतिक्रिया आए पनि आजको दिनमा भने दर्शकहरूले सेकुको भिडियोमा राम्रो प्रतिक्रिया दिने गर्छन्। विभिन्न उच्च स्तरीय लेभलको इन्टरभ्यू प्र्याङ्क गर्ने साईको च्यानल सेकु धमाकामा 1,52,000 सब्सक्राइब रहेको छ। भाइरल अगुरी बाबासँग गरिएको प्र्याङ्क दर्शकबाट सबैभन्दा बढी हेरिएको भिडियो हो, तर भिडियो हेर्दा इयरफोन प्रयोग गर्न नभुल्नुहोला। हाम्रो लिस्टको नम्बर 5 रहेका छन् केआरपी मुभिज एन्ड म्युजिक। साथीहरू, सङ्घर्ष गरे के हुँदैन भन्ने उदाहरणको च्यानल हो केआरपी मुभिज। कहिले सर्ट मुभिज, कहिले प्र्याङ्क इन्टरभ्यू, कहिले हँसाउने र रुवाउने भिडियोबाट आफूलाई चिनाइसकेका यस च्यानलका निर्देशक हुन् कपिल मगर।
पछिल्लो समयमा कपिलले भाइरल व्यक्तिहरूलाई गरिएको प्राङ्क भिडियो उनको यस च्यानलमा देख्न सकिन्छ। छोटो समयमा नै दर्शकको माया पाएका कपिलको यस च्यानलमा 1,59,000 सब्सक्राइबर रहेको छ। यस च्यानलमा रहेको रत्नपार्क गट प्राङ्क भिडियो दर्शकबाट सबैभन्दा बढी हेरिएको भिडियो हो। साथै उनको दोस्रो च्यानल कपिल मगरमा 1,23,000 सब्सक्राइबर रहेको छ। अझै राम्रो भिडियोको लागि शुभेच्छा गर्छौँ। लिस्टको 4 नम्बरमा रहेका छन् प्राङ्क स्टार रिभाइभल। सन् 2015 युर सन ह्याज बिन किडन्याप भिडियोबाट युट्युब करियर सुरु भएको यस च्यानल दर्शकको माझ निकै नै लोकप्रिय च्यानल हो। नेपालमा रहेका विभिन्न सेलिब्रिटी र युट्युबलाई प्राङ्क गर्न खप्पिस हुन् यस च्यानलका ओनर आशिष प्रसाई। यस च्यानलमा सन् 2015 अपलोड भएको स्पिकिङ फरेन ल्याङ्ग्वेज इन नेपाल दर्शकबाट धेरै हेरिएको भिडियो हो। हालसम्म च्यानलमा 2,96,000 सब्सक्राइबर रहेको छ। आशिषको प्राङ्क जर्नी भने नेपाली प्राङ्किस्टर्स च्यानलबाट भएको थियो। हाल उनको च्यानलमा केही समय यता रेगुलर भिडियो नआए पनि आशिषको पुरानो प्राङ्क भिडियो पनि रमाइलो हुने गर्छ। हालसालै उनले चेतन ब्लग्सलाई गरेको प्राङ्क भिडियो निकै नै लोकप्रिय रहेको छ। हाम्रो लिस्टको नम्बर 3 रहेका छन् एलिस राई। पछिल्लो केही समयमा नै युट्युब जगतमा उत्साह बनाएका नेपालको चर्चित प्राङ्क युट्युबर एलिसलाई त सबैले चिन्नुहुन्छ होला। सन् 2017 युट्युब करियर सुरु गरेका एलिसले सुरुमा कमेडी भाइन्स भिडियोबाट गरेका थिए। कहिले म्युजिक भिडियो, कहिले सर्ट मुभी र धेरै जसो प्राङ्क भिडियो उनको च्यानलमा देख्न सकिन्छ। अहिलेसम्म उनको च्यानलमा 6,37,000 सब्सक्राइबर रहेको छ। उनको च्यानलमा रहेको भाइस प्रिन्सिपल, दमदार पानीपुरी र कङफू स्टाइल प्राङ्क दर्शकबाट सबैभन्दा रुचाइएको भिडियो हो। उनको पछिल्लो समय अपलोड भएको मुर्गा प्राङ्क हेर्नुभएको छ या छैन कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला। लिस्टको 2 नम्बरमा पर्न सफल छन् नीरज श्रेष्ठ। साथीहरू, तपाईँले नेपालका सबै मिनिस्टर अर्थात् मन्त्रीहरूको बारेमा त न्युजमा सुन्नु नै भएको होला, तर त्यो सूचीमा नआए पनि आफूलाई प्राङ्क मिनिस्टर नेपालको नामले चर्चित बनाउन सफल भएका छन् नीरज श्रेष्ठ। पूर्वी नेपाल घर भएका नीरजको करियरको सुरुवात भने नेपाली प्राङ्किस्टर्स च्यानलबाट भएको थियो। त्यसपछि सन् 2017 भने आफ्नै प्राङ्क मिनिस्टर नेपाल च्यानलबाट युट्युब करियर सुरुवात गरेका थिए। उनको पहिलो भिडियो लङ्गुरको हातमा अङ्गुरले दर्शकबाट राम्रो प्रतिक्रिया पाएपछि नीरजले हालसम्म 239 भिडियो अपलोड गरिसकेका छन्। हालसम्म उनको च्यानलमा 8,56,000 सब्सक्राइबर पनि रहेको छ। यदि तपाईँ नेपाली प्राइम मिनिस्टरको भिडियो हेर्न चाहनुहुन्छ भने नीरज श्रेष्ठ च्यानलमा जान सक्नुहुन्छ। हाम्रो लिस्टको नम्बर 1 पर्न सफल भएका छन् नेपाली प्राङ्किस्टर्स। सन् 2014 इपिक लल्लीपप भिडियो प्राङ्कबाट सुरु गरेको यस च्यानल नेपालकै पहिलो र पुरानो प्राङ्क च्यानल हो भन्दा फरक नपर्ला। यस च्यानलका होस्ट एन्ड ओनर हुन् आकाश सडाई। नेपाली प्राङ्किस्टर्स ती सबै प्राङ्क गर्छन् जो आम दर्शकले सोचेका पनि हुँदैनन्। त्यसैले त उनको भिडियोमा दर्शकले राम्ररी प्रतिक्रिया पनि दिने गर्छन्। यदि तपाईँले नेपालकै पहिलो प्राङ्क च्यानलको प्राङ्क भिडियो देख्नुभएको छैन भने नेपाली प्राङ्किस्टर्स च्यानलमा जान सक्नुहुन्छ। उनको च्यानलमा रहेको फुच्चे प्राङ्क, कार्ड दिन, रोबरिट प्राङ्क भिडियो दर्शकबाट सबैभन्दा रुचाइएको प्राङ्क भिडियो हो। हालसम्म उनको च्यानलमा 5,00,000 सब्सक्राइबर पुगिसकेको छ। अन्त्यमा नियमित प्राङ्क भिडियो बनाउनुको लागि आग्रह पनि गर्न चाहन्छु। साथीहरू, यो थियो नेपालकै चर्चित प्राङ्किस्टर र उहाँहरूको प्राङ्क च्यानलको बारेमा। तपाईँलाई कुन प्राङ्किस्टर मनपर्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यस्तै रोचक फ्याक्स र टप 10 भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।